स्वागत छ तपाईलाई गुरुदेव इङ्ग्लिस एडुमा। तपाईहरूले थाहा पाउनु भएकै होला लेट्स र लेटको बारेमा। यदि थाहा पाउनु भएको छैन भने आउनुहोस् यी वर्डबाट कसरी सेन्टेन्स बनाउने सिकौँ। विशेषतः आज हामीहरूले लेट्स र लेटबाट कसरी सेन्टेन्स निर्माण गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, किनकि हामी आफ्नो दैनिक जीवनमा यीबाट बनेका सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। जस्तै लेट्स गो, जाउँ हिँडौँ। लेट आवर स्लिप, उनलाई सुत्न दिनुहोस्। स्वयं वक्ता नै उपस्थिति भएर कुनै काम गरौँ अथवा नगरौँ भन्ने वाक्यहरू बनाउन सहयोग गर्दछ। जस्तै थप उदाहरण हेरौँ है त। लेट्स लिसन, सुनौ। लेट मी वाच द मुभी, मलाई चलचित्र हेर्न दिनुहोस्। आकाश डज नट लेट मी राइट, आकाशले मलाई लेख्न दिँदैन भन्ने जस्ता सेन्टेन्स अथवा डायलगहरू बोलिरहेका हुन्छौँ। अब आउनुहोस् यस्ता सेन्टेन्सहरू कसरी निर्माण गर्ने भन्ने बारे डिस्कस गरौँ। विषयवस्तुतर्फ लाग्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन थिची हाम्रो एक सुन्दर सदस्य बन्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोस्, ताकि अब आउने हाम्रा नयाँ ज्ञानमूलक भिडियोहरू तपाईँको नोटिफिकेसन बक्समा पुगोस्। अब लागौँ विषयवस्तुतर्फ। लेट्स लेट असको कन्ट्र्याक्सन फर्म हो। यहाँ लेट्स र लेटबाट सेन्टेन्स बनाउनका लागि स्ट्रक्चर यस प्रकार छ, जसले तपाईँलाई सजिलो बनाउनेछ। स्ट्रक्चर लेट्स प्लस V1 प्लस डट डट डट। जस्तै लेट्स ह्याभ कफी। अब अर्को स्ट्रक्चरबाट हेरौँ। लेट्स नट प्लस V1 डट डट डट। लेट्स नट ह्याभ कफी, कफी नपिऊ। यदि हामीहरूले अफर्मेटिभलाई नेगेटिभ बनाउनु छ भने लेट्सको पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ। यहाँ रहेको छ लेट्स नट ह्याभ कफी। अब लेटको प्रयोग स्ट्रक्चरको माध्यमबाट हेरौँ है त। लेट प्लस अब्जेक्ट प्लस V1 डट डट डट। एउटा सानो इक्जाम्पल, लेट हिम प्ले गेम, उसलाई खेल खेल्न दिनुहोस्। अब नेगेटिभ बनाएर हेरौँ है त। डोन्ट लेट हिम प्ले गेम। लेटबाट यसरी पनि सेन्टेन्स बनाउन सकिन्छ। सामान्य स्ट्रक्चरको माध्यमबाट हेरौँ। सब्जेक्ट प्लस लेट प्लस अब्जेक्ट प्लस V1। हामीहरूले सब्जेक्ट युज गर्न लेटमा मात्रै सक्छौँ, लेट्समा हामीहरूले सक्दैनौँ। जस्तै उदाहरण हेरौँ एउटा। रानी लेट हिम कम इन, रानीले उनलाई भित्र आउन दिइन्। रानी डिड नट लेट मी कम इन, रानीले मलाई भित्र आउन दिइनन्। सायद हजुरहरूले लेट्स र लेटबाट कसरी सेन्टेन्स बनाउन सकिन्छ सिकिसक्नुभयो। अब केही उदाहरणहरू सरसर्ती हेरौँ है त। लेट्स वास ह्यान्ड विथ सोप वाटर, आउनुहोस् साबुन पानीले हात धौ। लेट्स ह्याभ टी, चिया पिऊ। लेट्स नट ह्याभ वाइन, रक्सी नपिऊ। लेट्स टक अबाउट आवर बिजनेस, आउनुहोस् हाम्रो व्यापारको बारेमा कुरा गरौँ। लेट्स वाच द मुभी, चलचित्र हेरौँ। लेट्स सिङ, गीत गाऊ। लेट्स नट डान्स, ननाचौँ। लेट्स परफर्म योगा, योगा गरौँ। लेट्स प्र्याक्टिस ब्रेथिङ एक्सर्साइज, प्राणायामको अभ्यास गरौँ। लेट्स इन्जोय डिनर, आउनुहोस् भोजनको आनन्द लेऊ। लेट्स हेल्प द पुअर, असहायलाई सहयोग गरौँ। लेट्स ओबे द ल, कानुनको पालना गरौँ। आकाश डज नट लेट मी राइट, आकाशले मलाई लेख्न दिँदैन। लेट देम टक विथ द प्राइम मिनिस्टर, तिनीहरूलाई प्रधानमन्त्रीसँग कुरा गर्न दिनुहोस्। डोन्ट लेट अस मेक अ मिस्टेक, हामीलाई गल्ती गर्न नदिनुहोस्। लेट हिम सेल पोइजन, उसलाई विष बेच्न दिनुहोस्। सपना लेट्स रिड लेटर्स, सपनाले चिठी पढ्न दिन्छन्। डोन्ट लेट क्वारल विथ देम, तिनीहरूसँग झगडा गर्न नदेऊ।
लेट मी वाच द मुभी, मलाई चलचित्र हेर्न दिनुहोस्। लेट मी लर्न इङ्ग्लिस, मलाई अङ्ग्रेजी सिक्न दिनुहोस्। डोन्ट लेट हिम फोन अनुपा, उसलाई अनुपासँग फोन गर्न नदेऊ। सीता डिड नट लेट हर सन द ड्राइभ द कार, सीताले आफ्नो छोरालाई कार चलाउन दिएनन्। आई होप यस भिडियो लेसनबाट तपाईँले लेट र लेट्सको बारेमा केही जान्ने मौका पाउनुभयो। यदि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोस्। यदि यो भिडियो मन परेको भए लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस्।